सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीलाई बाटो पुलको शिलान्यास गर्न उद्घाटन गर्न भ्याइ नभई छ। सम्माननीय प्रधानमन्त्रीजी भनिराख्नु भएको छ, यति धेरै विकास निर्माणको काम कहिले पनि भएको थिएन, यो त चमत्कार भयो। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? दुईटा कारण हुन सक्छ। एउटा कारण, वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान वा ढाट्ने बानी लागेको छ, विकृत असत्यवासी। यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो, चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो, चैत्रको 29 गते 74 साल अर्थात 57 दिन पछाडि मेलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मेलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि, किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो। 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। त्यो 9 महिना त आयोजनाको कामको सिमको पनि माचिएन। अहिले यत्रो फुर्ती, 2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ, 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो। 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बिचमा हामी सबै सरकारमा बस्यौँ, हामी पनि बस्यौँ। 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा अरबौँ रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नु पर्ने होइन, श्रेय लिने अहिले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना, 61-62 सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गऱ्यौँ, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गऱ्यौँ, यो आयोजनाबाट धेरै कुरा सिकेका छौँ, अब यस्तो गर्दैनौँ भन्नुपर्ने, प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा, यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। 67 सालमा सुरु भएको अप्पर तामाकोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो, भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो, 75-76मा सकिनुपर्ने, अब अहिले अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ। अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौँ, अब ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ, अब यो तामाकोशीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो, प्रधानमन्त्री त कस्तो कस्तो, भात त बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो, अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्ट ट्र्याकको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम क्षतिको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको कोशी कोरिडोरको कुरा कोही गर्दैन, बबई सिँचाइ आयोजनाको सिक्तै सिँचाइ आयोजनाको राष्ट्र गौरवको आयोजनाहरू वर्षौँदेखि थला परेको छ कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौँदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानुनमा छ, शैलीमा छ, यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीजीबाट त हामीले नेतृत्वकोबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि, यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि ग्वास छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ, हुँदा हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ, चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल, हुँदा हुँदा ठेक्का लागेको छैन सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ, बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ, उद्घाटन सुरु भएर काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ, चार्ज सब स्टेसन चार्ज भएको कहिले, अस्ति गएर थिचेको छ बटन, के को तमासा हो? अरू अस्ति भर्खर 165 वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन, कति सजिलो छ? पैसा 3 अरब छ, लाग्छ 57 अरब, डिजाइन छैन, पैसा छैन, यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने, वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने, त्यसो भए किन 165 वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10 वटा ठोक्दिउँ, एकैपल्ट 1650 वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भएन सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ, क्यालकुलेटर ल्याएर हिसाब गरौँ न, दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12-13 वटा पुल बने भनेको छ, पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको, हिसाब गरौँ न सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हाम्रो पूर्वाधार निर्माणमा समस्या छ, म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, माननीय मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ त्यो पनि मान्छु, तर भइरहेको छैन, किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्, नियममा छ, कानुनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ, यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ।
यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौ कानून बनाउनु पर्नेछ दर्जनौ कानून बदल्नु पर्नेछ बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ खल्तीवाला आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ नेताले आयोजना छान्ने कर्मचारीले विकास गर्ने अनि निर्माण व्यवसायले गर्दिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ यसमा काम गरौँ न प्रधानमन्त्रीले रुचि छ यसमा काम गर्नका लागि हामी काम गर्न तयार छौँ होइन भने जुन काम वर्षौंदेखि जुन तरिकाले गरिरहेका छौँ त्यो काम त्यही तरिकाले गर्यो भने परिणाम फरक आउँदैन मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा बस टेकेर बहस गर्नका निम्ति म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु चुनौती दिन चाहन्छु होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर रा तपाईँले माथिबाट ठोक्ने तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन म हामी तपाईँसँग बहस गर्न तयार छौँ तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस् तपाईँको एउटा एउटा मन्त्रालयमा बहस गरौँ कहाँ तिन वर्षमा चमत्कार भएको छ पानीमा बहस गरौँ सडकमा बहस गरौँ पुलमा बहस गरौँ के राष्ट्र गौरवको आयोजनाको एउटा एउटा कुरामा बहस गरौँ तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ प्रधानमन्त्रीज्यू नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनु भएको अवस्थामा काम कति भयो कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ चुनौती दिन चाहन्छ संसदलाई छलेर भागेर होइन यहाँभित्र आएर छलफल गरौँ शिलान्यास र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ त्यहीभित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला धन्यवाद